बालेन र सुनितालाई सल्युट गर्दै रविको आक्रामक भाषण नेताको खुट्टा समात्ने हो, अपराध समात्ने होइन। काठमाडौँ चलायमान सहर हो, सुरक्षा जिम्मा सरकारले लिन्छ भन्दै गृहमन्त्री लामिछानेको भनाई। गृहमन्त्रीको नेतृत्वमा ट्राफिक जनचेतनाको र्याली बाहिर निस्कियो, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा ट्राफिक सचेतना विशेष अभियान सुरु, गृहमन्त्रीले यसरी गरे उद्घाटन। भुटे नेताहरूलाई जेलको छु भन्दै गर्जिए रवि। दर्शक महानुभावहरु नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। फेरि पनि नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरु त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै छेउमा रहेको बेलगन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरु, काठमाडौँमा ट्राफिक सचेतना विशेष अभियान सुरु भयो लगतै गृहमन्त्री लामिछानेले कार्यक्रममा बालन र सुनितालाई सल्युट गर्दै रविले भुडे नेताहरूलाई जेलको छु भन्दै गर्जिएका छन्। नेताको खुट्टा समात्ने होइन अपराध समात्ने हो भन्ने विषयमा पनि बालनलाई उनले यस्तो तर्क राखेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर भएको पनि बताइरहेका छन् भने ठमेल र दरबारमा 24 घण्टामै खुला भएको घोषणा कार्यक्रमलाई वैशाख 1 गते ठमेलमा सम्बोधन गर्दै उनले जतिखेर पनि जहाँ पनि सुरक्षित भएर मानिसहरू आवजाव गर्न सक्ने वातावरण बनाउँछु भन्दै बताइरहेका छन्। आफू पनि परिवारसहित ठमेल आएको भन्दै उनले परिवारसहित सबैले घुम्ने वातावरण बन्ने बताइरहेका छन् भने महिलाहरू समेत सुरक्षित हुने गरी स्थानीयको माग सम्बोधन हुने गरी सरकार अघि बढाउनेछ भन्दै बताइएको छ। यसअघि एक अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले ठमेल आसपासमा क्षेत्रमा पनि रहेको भन्दै 24 घण्टा व्यवसाय खोल्दा होहल्ला नियन्त्रण हुनुपर्ने, स्थानीयहरूको माग र चासो सम्बोधन हुनुपर्ने उनले बताएकी थिइन् भने सो चासोतर्फ इङ्गित गर्दै गृहमन्त्री लामिछानेले स्थानीयको माग सम्बोधन हुने गरी सरकार अघि बढेको बताइरहेका हुन्। यहाँ आमाको निन्द्रा पनि छ, छोराको सपना पनि छ भन्दै गृहमन्त्री लामिछानेले भनिरहेका छन्। पोखरा लगायतका सहरमा 24 घण्टा खुला भइरहेको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले काठमाडौँमा पनि यसको सुरुवात हुने बताइरहेका छन्। काठमाडौँबाट सिकेर देशका अन्य सहरहरूमा पनि खुला हुने उनको दावी समेत रहेको छ भने उनले भनेका छन्, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतमा बाचा गर्न चाहन्छु, यहाँ आउने हरेक नागरिक चाहे विदेशी हुन् चाहे स्वदेशी हुन् सबै मानिसहरू छन्, सबै सुरक्षित छन्। यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ भन्दै नेपाल प्रहरीले लिन्छ भन्दै उहाँको भनाइ समेत रहेको छ। त्यसै गरी गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा आज ट्राफिक जनचेतना र्याली निकालिएको छ भने काठमाडौँको सुन्दराबाट सुरु भएको र्याली रत्न पार्क पुरानो बस पार्क हुँदै सभागृह पुगेको थियो भन्दै बताइएको छ। ट्राफिक नियमबारे जनचेतना फैलाउने काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयको योजना प्रतिवाद फेरि कार्यक्रम गरिएको छ भने बताइएको छ। र्यालीमा सहभागीहरूले विभिन्न ट्राफिक जनचेतना लेखिएका प्लेटहरूका बारेमा भनेका छन्। र्यालीमा विद्यार्थी सामाजिक अभियन्ता तथा प्रहरीहरूले उल्लेखित सहभागिता लिएका छन् भन्दै बताइएको छ। सभ्य र सडक संस्कारको माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरीले कार्यालयको आजदेखि ट्राफिक सचेतना विशेष अभियान 2081 सुरु गरेको छ भने उक्त अभियानको आज बिहान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले शुभारम्भ गरेका छन् भन्दै बताइएको छ। अभियान शुभारम्भ गर्दै लामिछानेले नेपालको सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गरेका छन् भने गृहमन्त्री लामिछानेले आवश्यक संशोधन गर्नुपर्ने नीति नियम र ऐन संशोधन गरेरै भए पनि सार्वजनिक यातायातको रूट तथा सहज सडक यात्राको सुधारमा मन्त्रालय लागि परेको छ भन्दै बताइरहेका छन् भने ट्राफिक नियम पालना लापरवाही भइरहेको सन्दर्भ जोड्दै उनले अब प्रहरीको बोली नरम र कारवाही कडा हुनुपर्नेमा उनले जोड दिएका छन् भन्दै बताइएको छ। गृहमन्त्री लामिछानेले भने हामी तपाईँहरूको ज्यान जोगाउन लागि परेका छौँ, अब ट्राफिक नियममा पालना निर्माण हुनुपर्छ भन्दै बताइरहेका छन् भने यसअघि केही समय सचेतना कार्यक्रम गरेर समय भने दिन्छौँ भन्दै बताइरहेका छन्। सरकारले ट्राफिक प्रहरीलाई दिँदै आएको इन्सेन्टिभ पुनः वितरण गर्ने जानकारी गराउँदै उहाँले अब नियम उल्लङ्घन गर्ने विरुद्ध जानकारी रिपोर्टिङ गर्नेलाई समेत पुरस्कार दिने गरी काम गर्ने तयारीमा मन्त्रालय लागि परेको छ भन्दै मैले जानकारी गराएको छ भन्दै उहाँले बताउनु भएको छ। सडकमा ट्राफिक लाइट जोडिँदा राष्ट्रिय समाचार बन्ने अवस्थाले नै नेपाल कति पछाडि परेको छ भनेर देखिने उल्लेखित गर्दै रवि लामिछानेले यो वर्ष परिवर्तनको वर्षा भएको बताउरहेका छन्। उनले केही परिवर्तनको थालनी भइसकेको भन्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा सरकारले जोड दिइरहेको बताइरहेका छन् भने विगतमा सडक सुरक्षा कार्यदारको तयार भएको प्रतिवादमा उपलब्ध गराउन आग्रह गर्दै गृहमन्त्री लामिछानेले सडक सुरक्षा सुधारका लागि आफू पुनः प्रतिबद्ध रहेको उनको भनाइ रहेको छ भन्दै बताइएको छ। सबै क्षेत्रमा राजनीतिक हेभी भएर समस्या बल्झिरहेको बताउँदै उनले भनिरहेका छन्, राजनीति गर्ने हामीहरूले हो, जसलाई जे गर्न जिम्मेवारी छ त्यही गर्नुहोस् भन्दै राजनीति गर्ने हामीहरू छँदैछौँ भन्दै बताइरहेका छन्। गृहमन्त्री लामिछानेले दुर्घटना न्यूनीकरणका लागि जरोमा जानुपर्ने भन्दै त्यो जरो भनेको लाइसेन्स दिने प्रक्रिया उनले बताइरहेका छन् भने उनले रोड परीक्षण नगरी लाइसेन्स दिने कुनै पनि हालतमा नहुने भन्दै जोड दिएका छन्। जुन प्रहरीको क्षेत्रमा लापरवाहीका कारण दुर्घटना हुन्छ त्यहाँका इन्चार्जको वृद्धि विकास र मूल्याङ्कन नम्बर कम आउने जनाउँदै उनले भनिरहेका छन्, नेता
नेताको हातमा समातेको आधारमा नभई भ्रष्टाचार चोर समातेको आधारमा वृत्त विकास हुन्छ र सोही अनुसार कायम मूल्यवान हुन्छ भन्दै बताइरहेका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले ट्राफिक सचेतनाको कार्यक्रमलाई सबैलाई जिम्मेवार बनाउनु पर्ने हुँदा यो अभियान अति महत्त्वपूर्ण रहेको बताइरहेका छन् भने उनले ट्राफिक प्रहरीको व्यवस्था सुधारमा जोड दिइरहेका छन् भन्दै बताइएको छ। उपप्रमुख डङ्गोलले नागरिकले पनि जिम्मेवार भएको सडक प्रयोग गर्नुपर्ने आवश्यकतामा जोड दिइरहेकी छन् भने केही नीतिगत सुधारमा आवश्यक रहेको उल्लेख गर्दै उनले नागरिकलाई सचेत गराउन अरू विषयवस्तुहरू समेत जरुरी रहेको छ भन्दै बताइरहेकी छन्। काठमाडौँ उपत्यकाका प्रहरी प्रमुख कार्यालय प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उपत्यकाको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएर काम थालिरहेका छौँ भन्दै बताइरहेका छन् भने यातायातमा समेत सिसी क्यामेरा जडान गर्न सक्रिय दुर्व्यवहारको रोक्न सहज हुने उल्लेख गर्दै उनले साझा यातायातसँग सो विषयमा छलफल भइसकेको जानकारी दिएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष बिजबहादुर स्वारले दुर्घटना न्यूनीकरणका लागि सबै मिलेर काम गर्नुपर्ने बताइरहेका छन्। जनचेतना वृद्धिमा जोड दिँदै सार्वजनिक यातायात सुधार कार्यदलको प्रतिवेदनमा तत्काल कार्यान्वयन गर्न आग्रह गरिरहेका छन् भने उक्त प्रतिवेदन कार्यान्वयन भएर मात्रै 80% सार्वजनिक यातायातमा सुधार हुने उहाँको दावी समेत रहेको छ। सडक सुरक्षाका लागि जानकार भगवती सेडाईले सोही रूपमा समुदाय सचेतना बनाउन 20% दुर्घटना न्यूनीकरण हुने बताइरहेकी छन् भने ट्राफिक भ्यालिएन्टर तयार पार्न सुझाव दिँदै नागरिक पनि संवेदनशील हुनुपर्ने उनको भनाइ रहेको छ भन्दै बताइएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक पोषणराज पोखरेलले ट्राफिक नियमको पालना सचेतना आम नागरिक तथा सङ्घ संस्थाहरूलाई जिम्मेदार बनाउन अभियान सुरु गरिरहेका छौँ भन्दै बताइरहेका छन् भने मानवीय ट्राफिक व्यवस्थापनको चुनौतीपूर्ण रहेको उनले उल्लेख गर्दै पूर्वाधार पार्किङ व्यवस्थापन र करिडोर खुला गर्ने सक्ने काठमाडौँको ट्राफिक व्यवस्थापनमा केही सहज हुने बताइरहेका छन् भने समारोह अघि काठमाडौँबाट ट्राफिक सचेतना सम्बन्धी र्याली निकालिएको छ भन्दै बताइएको छ। दर्शकमान बाबु त्यसैगरी आजको समाचार तपाईँहरूमा साकिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।